अघि तिमीले यु वर टकिङ अबाउट दिस थिङ लाइक यही क्यामेराकै कुरामा 6 महिना अगाडिदेखि दिने त यु युज अ स्पेसिफिक टर्म के भन्छ अरे 6 महिना अगाडिदेखि यु स्टार्ट टेलिङ द स्टोरी ए ओके सो मैले कुनै पनि कम्पनीको कन्टेन्ट स्ट्रेटेजी बनाउँदाखेरि चाहिँ होइन आजकल चाहिँ अब क्रोनोलोजिकल रिलेसन चाहिँ भन्छु कि म चाहिँ जस्तै फर इक्जाम्पल 6 महिनामा लेट्स से सुशान्तको ब्रान्ड TPW इज लन्चिङ एन एप मानिलिउँ होइन विच इज अ वान स्टप सोल्युसन फर अल द फिटनेस होइन भने चाहिँ 6 महिना या 7 महिनामा तिमीले लन्च गरेर आएको छ भने यु डोन्ट गो आउट अन 5th month एन्ड स्टार्ट टकिङ अबाउट यर प्रडक्ट के होइन मेबी 1st monthमा चाहिँ युल टक अबाउट हाउ डिजिटाइजेसन एन्ड फिटनेस इज रिलेटेड हाउ द इन्फर्मेसन अफ अल यर फिटनेस सुड बी अन वान थिङ होइन एन्ड देन मेबी 3rd monthमा चाहिँ हाउ लोकल के अरे एप्लिकेसनहरू लोकल डेटाहरूको बारेमा कुरा गर्छ होला 4th monthमा चाहिँ हाउ यो डिजायर टु कम अप विथ सच सो द्याट बिकज यु कुड बी अ राइट पर्सन टु डु द्याट भन्छ होला अनि 5th monthमा चाहिँ आई थिङ्क आई हेभ फाइनली डिसाइडेड टु कम अप विथ दिस भन्छ होला अनि 6th monthमा चाहिँ तिमीले रिलिज गर्छ होला कि सो दे इज अ लङ गेम इट्स अफकोर्स एभ्रिथिङ वर्थ इज अ लङ गेम राइट सो यु जस्ट तिमीले एउटा क्रोनोलोजिकल रिलेसनसिप बिल्ड गर्यो कि सो एज अ बिजनेस तिमीले प्लानिङ हुन्छ नि त बजेटिङ हुन्छ जस्तै कुनै पनि रिलिजको प्लानिङ हुने जस्तै एउटा क्रोनोलोजिकल रिलेसनसिप चाहिँ हुनुपर्छ तिम्रो मल्टिपल कन्टेन्टमा अनि यो क्वान्टिटी र क्वालिटीको कुरा चाहिँ कहाँ आउँछ भन्दाखेरि चाहिँ पिपल हु कम फ्रम टिभी पिपल हु कम फ्रम प्रिन्ट तिनीहरूको यो मार्केटर्सहरू यो अन्टरप्रिनर्सहरूको माइन्डसेट चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ वान सर्ट पर्फेक्ट सर्ट राइट होइन अघि हामीले कुरा गरेको थियौँ टिकटकले के एउटा डेमोक्रेटाइज गरिदियो भन्दाखेरि चाहिँ यु एन्ड आई डोन्ट निड टु बी पर्फेक्ट के सो त्यो कन्टेक्स्टमा चाहिँ एउटा बनाम खतरा बनाम पर्फेक्ट बनाम भन्ने हुन्थ्यो त्यो चाहिँ टिभीको बेलामा जहाँ चाहिँ आर्काइभ हुन्थेन जस्तै फर इक्जाम्पल अब 6 महिनामा तिमीले एउटै एड रन गरेर सक्यो होइन तर अब त त्यस्तो हुनेवाला छैन पिपल आर गेटिङ बोर्ड सुन एउटै कन्टेन्ट तिमीले 6 महिना फाल्यो भने त हुने भएन सो यु हेभ टु पे क्वान्टिटी गेम पनि होइन सो त्यो कन्टेक्स्टमा चाहिँ तिमीले क्वान्टिटी गेम खेल्दाखेरि तिम्रो मल्टिपल कन्टेन्टमा चाहिँ एउटा के क्रोनोलोजिकल रिलेसनसिप छ कि छैन भन्ने कुरा इज भेरी इम्पोर्टेन्ट के होइन अनि त्यो चाहिँ कन्टेन्ट स्ट्राटेजी हो त्यो कुरामा चाहिँ अगेन फेरि कम्युनिटीको कुरा आउँछ होइन तिमीले कम्युनिटी वात्त बन्दैन सो आजकल चाहिँ मैले क्लाइन्टहरूलाई काम गर्दाखेरि मेरो अब मेजर पार्ट अफ बिजनेस इज क्लाइन्ट सर्भिसिङ सो हामी क्लाइन्ट सर्भिसिङ गर्छौँ सो त्यो कन्टेक्स्टमा चाहिँ हामीले एउटा फनल बनाइदिन्छौँ कि फनल भनेको चाहिँ तिम्रो यस्तो हुन्छ होइन अनि सबभन्दा पहिला माथि चाहिँ अलिकति वाइड जान्छौँ त्यसपछि न्यारो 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 त्यहाँ चाहिँ कन्भर्जन हुन्छ कि सेल चाहिँ सो त्यो एउटा कन्टेन्टले हुँदैन त्यो मल्टिपल कन्टेन्ट चाहिन्छ मेबी कसैलाई 100 कन्टेन्ट चाहिएला कसैलाई 50 कन्टेन्ट चाहिएला कसैलाई 10 कन्टेन्ट चाहिएला तर एउटा कन्टेन्टले चाहिँ हुनेवाला छैन होइन क्वान्टिटी ओभर क्वालिटी गेम अगेन अनि पिपल आर कन्सटेन्टली लुकिङ फर न्यू थिङ्स टु कन्ज्युम सो एउटा मात्र कन्टेन्ट एउटा बवाल कन्टेन्ट दिएर म संसार चेन्ज गरिदिन्छु मिल्ला इफ आई इन्टु मुभी मेकिङ होइन तर इफ आई इन्टु अ प्रडक्ट इफ आई इन्टु FMCG प्रडक्ट्सहरू सर्भिसेसहरू जहाँ चाहिँ कन्सटेन्टली तिमीलाई क्लाइन्ट चाहिन्छ भने यु हेभ टु प्ले अ लङ गेम यु हेभ टु प्ले अ गेम वेयर एभ्री अफ यर कन्टेन्ट इज क्रोनोलोजिकली रिलेटेड विथ इच अदर अनि इट हेज टु फोकस अन वान डिरेक्सन वाइल एट द सेम टाइम प्यारलली बिल्डिङ कम्युनिटी मैले कन्फ्युजिङ त बनाएन नो पर्फेक्टली अन्डरस्ट्यान्डेबल सो नाउ मेरो क्वेसन इज डज दिस वर्क फर अक्रस अल काइन्ड अफ बिजनेसेस किनभने साइज अफ द बिजनेसको कुरा आयो नि त वाट अबाउट स्मल बिजनेसेसहरू अब यस्तो छ कि मलाई चाहिँ अब सोसियल मिडियाको अब आई रन कपाल अफ युट्युब च्यानल्स होइन जस्तै अब हामी कमेडी सर्कल छौँ विथ 500,000 सब्सक्राइबर्स ब्रेक स्टेसन छ विथ अलमोस्ट 2.5 लाख सब्सक्राइबर्स डुवर्स अलमोस्ट 23,000 सब्सक्राइबर्स छ त्यसपछि वेडिङ ड्रिम्स छ विथ 23-24 सब्सक्राइबर्स 1000 सब्सक्राइबर्स त्यसपछि हेल्थमा छौँ सो यो सबै गरिसकेपछि चाहिँ मैले के सिकेँ भन्दाखेरि चाहिँ एभ्री प्लेटफर्म वान्ट्स यु टु क्रिएट कन्टेन्ट द्याट विल रिटेन यर सब्सक्राइबर्स जस्तै फर इक्जाम्पल एउटा बेसिक इक्जाम्पल दिन्छु है लेट्स से for you as a business, what is more important? Retaining your existing customer is important ki acquiring new customer is important? Of course, both are important. But if you have to choose one, will you retain your customer or you will keep on acquiring more customer without caring about retention? Retaining. It's like lesser like in terms of expenses. Expenses only way better. Yeah. I know. Only that's how you build a brand. Pani. That's how you build a brand. And if you can take care of retention, they will take care of acquisition. एक्विजिसन अर्ग्यानिक नै भन्छ तिमीले एक्विजिसन गरेर टेन्सनै लिनु परेन होइन सो फर यु एज अ बिजनेस रिटेन्सन इज भेरी इम्पोर्टेन्ट फर अ प्लेटफर्म रिटेन्सन इज भेरी इम्पोर्टेन्ट होइन अब तिमीले जस्तै फर इक्जाम्पलले चाहिँ कफीको एउटा सोसल ह्यान्डल खोल्यो कफीको टिकटक कफीको इन्स्टाग्राम कफीको युट्युब तिम्रो आज भिडियो राम्रो भ्युज गयो पिपल आर सब्सक्राइबिङ टु द्याट वाइ आर दे सब्सक्राइबिङ बिकज दे एक्सपेक्ट
त्यस्तै काइन्ड अफ कन्टेन्ट या हुन्छ राम्रो कन्टेन्ट अबाउट द सेम थिङ होइन. नाउ टुमोरो यदि तिमी चाहिँ चियाको बारेमा राख, डु यु थिङ्क एभ्रिबडी हु हेज सब्सक्राइब विल वाच? दे विल नट वाच. सो फ्रम योर पर्सपेक्टिभ तिमीले भ्युज पाएनौ, तर फ्रम अ प्लेटफर्म पर्सपेक्टिभ दिस क्रिएटर इज नट केटरिङ इट्स एक्जिस्टिङ कस्टमर. दिस क्रिएटर इज नट थिङ्किङ अबाउट रिटेनिङ इट्स एक्जिस्टिङ कस्टमर. अनि युट्युबको एउटा एनालिटिक्समा के हुन्छ भन्दाखेरि इफ यो च्यानल इज गेटिङ मोर views from new user and less views from your old user, that's where your channel is dying. Okay. So you should be always thinking about getting more views from your existing user. That way you are proving YouTube ki the kind of a people that I'm attracting, just as I attract garachu, I'm keeping them happy. This means you can recommend me to more of these people. You can put me on a discovery page of people who like similar content. So यदि तिम्रो फिटनेसको बारेमा भइरहेको छ अनि a lot of your existing subscribers are watching your content, YouTube को लागि त validation के भन्दाखेरि I should put सुशान्तको content to more fitness enthusiasts on a discovery page. So त्यो कन्टेक्स्टमा चाहिँ now see है रिलेसनसिप है. So platform पनि wants you to be creating same kind of content, or let's not say same kind of content is a wrong word. Platform wants you to be creating content that keeps your existing subscriber happier. होइन. सो सब्सक्राइबर एपिटाइट चाहिँ फुलफिल भइराख्नु पऱ्यो. त्यसको लागि तिमी निचमा जानु पऱ्यो होइन. सो कुनै पनि ब्रान्डले अब कस्तो हुन्छ भन्दाखेरि पर्सनल ब्रान्ड र अगेन पर्सनल ब्रान्ड र ऊ ब्रान्डमा चाहिँ के फरक हुन्छ भन्दाखेरि पर्सनल ब्रान्ड चाहिँ रिलेसनसिप ड्रिभन हो कि. पिपल लभ यु के ब्रो होइन. सुशान्त प्रधान, पिपल हु आर फलोइङ सुशान्त प्रधान, दे लभ यु. दे विल एक्सेप्ट यो रिभोल्युसन. दे विल एक्सेप्ट. तिमी जस्तै फर इक्जाम्पल यदि आज केहीको बारेमा अब्सेस छ, भोलि अर्को बारेमा अब्सेस छ भने दे लभ यु कि यु आर सो इन्ट्रेस्टिङली अब्सेस्ड अबाउट मोर थिङ्स एन्ड दे लभ टु वर्क इन यु जर्नी. सो कतिपय मैले भनेको कुराहरू चाहिँ पर्सनल ब्रान्डमा चाहिँ अप्लाई हुँदैन. तर ब्रान्डमा चाहिँ आई वुड नट वान्ट सोनी टु बी हुन्छ नि टकिङ अबाउट मोटरसाइकल्स. मेबी आई जस्ट वान्ट दे टु बी इभल्भिङ अराउन्ड क्यामराज होइन. इफ दे स्टार्ट टु टक अबाउट के भन्छ मेबी कार्स, मेबी आई अगेन सिफ्ट टु क्यानन अरू निस होइन. सो त्यो कन्टेक्स्टमा चाहिँ ब्रान्डलाई चाहिँ यदि ब्रान्डले भोलि गएर आफ्नो निस कन्टेन्ट क्रिएट गरेन भने त त्यत्रो सोसियल मिडिया फलोइङ त ढुस हुने भयो नि त होइन. सो त्यो कन्टेक्स्टमा चाहिँ तिम्रो क्वेसन चाहिँ यो के थियो भन्दाखेरि चाहिँ यो कन्टेन्ट स्ट्राटेजी स्मल ब्रान्ड बिग ब्रान्डलाई एउटै हो भन्ने क्वेसनको एन्सर चाहिँ रिगार्डलेस अफ द साइज अफ अ ब्रान्ड, आई थिङ्क वाट इज मोर इम्पोर्टेन्ट इज द फलोइङ यु आर क्रिएटिङ अन सोसियल मिडिया, बिकज दे आर गोइङ टु बी योर अल्टिमेट बायर. For you to keep increasing one specific kind of audience, you need to constantly create one form of content. होइन. सो त्यो one form of content, एउटा किसिम अफ कन्टेन्टमा क्रोनोलोजिकल अर्डर छैन भने त थिङ्स विल गो हेवायर के. सो ब्रान्ड हो भने चाहिँ you cannot experiment. Personal brand you can experiment because people love you. Right. And it's a relationship based content. Brand it's an idea based content. It's more of a consistency kind of thing. On one niche. Because you cannot be a brand that does everything and anything. You can be an individual that does everything and anything. Just I would love to watch Will Smith do every other thing. I know, because I love the guy. And I love everything that he does. I know. So त्यो कन्टेक्स्टमा चाहिँ पर्सनल ब्रान्ड र ब्रान्डको कन्टेक्स्टमा चाहिँ रिगार्डलेस अफ द साइज you have to stay true to your niche. You have to stay true to the kind of people who are already following you and keep aspiring to collect similar people because they are your... And as a brand, why would not you do that? And as a camera brand, why would you want to attract people who are passionate about cars? You just want to keep attracting people who are passionate about cameras because तिनीहरूले तिम्रो भविष्यमा किन्छ नि त. So it might be little complicated to understand in a short run, but a long run मा हेर्दा फेरि चाहिँ community, niche, हैन? अनि followers appetite, respecting your followers चाहिँ is important. अनि AI पनि हो. अब यसमा चाहिँ AI कसरी जोडिन्छ भन्दा फेरि चाहिँ मान्छेले भन्छ के टिकटक इज सो क्रिन्ज हैन, मलाई क्रिन्ज कन्टेन्ट मात्र आइरहेको छ मैले तिनीहरू अब भन्न त मिल्दैन तिनीहरूको फेसमा हैन. इट्स बिकज यु आर इङ्गेजिङ मोर विथ क्रिन्ज कन्टेन्ट हैन. अनि टिकटक त के हो, इट्स लाइक अ डग, यु आर ट्रेनिङ इट हैन कि दिस गाई लाइक्स क्रिन्ज कन्टेन्ट और लेट्स नट क्रिन्ज इज जस्ट अ जेनरलाइज फ्रम दिस गाई लाइक दिस काइन्ड अफ कन्टेन्ट. सो किप थ्रोइङ दिस कन्टेन्ट टु दिस गाई. आई थिङ्क लाइक दिस इज द रिजन आइभ सिन लाइक मेरो चाहिँ केसमा चाहिँ टिकटक हेज इभल्भड अ लट जस्तो लाग्छ. तर मेबी इट वाज अलवेज द सेम. इट्स जस्ट मेरो पर्सनलाइज एल्गोरिदम
has been more optimized. किनभने सुरुमा आउँदाखेरि त्यही लिप्सिङ एन्ड डान्सिङ एन्ड अल द्याट थिङहरू मात्र आउँथ्यो. नाउ इट्स मोर एजुकेसनल स्टफहरू. नाउ इट्स मोर भनौँ थिङ्स द्याट आई एम इन्ट्रेस्टेड इन. सो इट्स जस्ट लाइक हुन्छ नि मेरो ह्याबिट, मेरो बिहेभियर, र आई थिङ्क टिकटक इज वेन इट कम्स टु एल्गोरिदम नथिङ क्यान बिट टिकटक जस्तो लाग्छ. दे हेभ म्यासिभ डेटा के बाइट डान्स होइन, तिनीहरूसँग त म्यासिभ डेटा छ नि त. सो त्यो कन्ट्याक्समा चाहिँ ऊ अनि आई थिङ्क टिकटक नो जस्ट मोर देन आवर प्यारेन्ट्स, आवर डग, आवर गर्लफ्रेन्ड्स होइन. सबभन्दा हामीलाई चिन्ने भनेको टिकटक होला. सो त्यो कन्ट्याक्समा चाहिँ एआई चाहिँ कहाँ आउँछ भन्दाखेरि चाहिँ दिस प्लेटफर्म्स नो यु सो बेटर कि दे किप थ्रोइङ यु सिमिलर काइन्ड अफ कन्टेन्ट होइन, अनि दे किप थ्रोइङ यु सच क्रिएटर्स. सो अगेन क्यामेराको इक्जाम्पल दिँदाखेरि चाहिँ यति टिकटकले चाहिँ मलाई अनुपलाई त सिनेमाटोग्राफीहरू, फोटोग्राफीहरू दामी हुन्छ भन्दाखेरि मेबी इट विल रिकमेन्ड मी कन्टेन्ट फ्रम cameras that I have not followed, right? Creators who are more into photography. So त्यो कन्टेक्समा चाहिँ it's so important to stay niche as a brand, or you can stay like niche is the future, bro. अब जे भने पनि होइन, you'll see a lot of $1 billion companies in the future who will be focusing on niche जस्तो लाग्छ मलाई चाहिँ. Isn't that already the case अहिले पनि? It is, but I think यो generalize भएको छैन. मान्छेले अझै पनि अब I think the more we talk about it, होइन, the more people will know. अनि इट इज अलरेडी द केस. त्यो त किन मैले पनि भनिरहेको कुरा इट्स नट माई प्रिडिक्सन, गेट समथिङ मैले पडकास्ट सुनेर पढेर बाहिरको ट्रेन्ड देखेर थाहा पाएको हो नि त. अनि आई लिसन टु दिस पडकास्ट कल A16Z होइन, यो एन्डरसन हरोविस्टहरूको पडकास्ट हो. अनि आई लभ हाउ दे यिनीहरू चाहिँ PVC हो होइन, दे इन्भेस्ट इन फ्युचरिस्टिक कम्पनीज. अनि तिनीहरूको इन्भेस्टमेन्टको वरिपरि पडकास्ट हुँदाखेरि चाहिँ यु एक्ज्याक्टली गेट एन आइडिया कि वे द फ्युचर इज हेडिङ टुवर्ड्स के. What about the nature of the content? What kind of content do you think is the most optimal? Photos, videos, text, or धेरै कुरा राइस. Is it video? Video, no doubt होइन. अनि I think audio is going to be a big part. अनि live video is going to be another big part. होइन, फर्म्समा चाहिँ अब तर कुनै पनि कन्टेन्ट मर्नेवाला छैन. जस्तै फर इक्जाम्पल हामीले कन्टेन्ट स्ट्राटेजी बिल्ड गर्दाखेरि चाहिँ कतिपय ठाउँमा के गर्छौँ भन्दाखेरि गुगल एनालिटिक्स हेरेर होइन, यदि कुनैले चाहिँ सबैले पहिला त ब्लग त सबै टेक्स्ट फोकस थियो नि त होइन. सो हामीले चाहिँ आजकल कतिपय ठाउँमा चाहिँ के पनि गर्न खोजिरहेको छ भन्दाखेरि चाहिँ ब्युटिफाइङ द कन्टेन्ट भन्छु कि म. त्यही ब्लगमा इमेजेसहरू हाल, त्यही ब्लगमा पडकास्ट गर, त्यही ब्लगमा जसलाई पडकास्ट सुन्न मन छ त्यसले पडकास्ट सुन्छ, जसलाई भिजुअल छ उसले के अरे भिजुअल हेर्छ, जसलाई पढ्न मन छ उसले पढ्छ. सो ब्युटिफाइङ द कन्टेन्ट, मेक स्योर कि कन्टेन्ट तिमीले बनाएको कन्टेन्ट इज रिपर्पज इन्टु मल्टिपल फर्म. किन भन्दाखेरि धेरै मान्छेले ब्यान्डविथ के अरे भिडियो हेर्ला, तर देयर विल बी पिपल स्टिल रिडिङ टेक्स्ट. आई स्टिल रिड अ टेक्स्ट, अ लट अफ केस स्टडिज. सेम मोस्ट केसेसमा आई गो फर टेक्स्ट. आई डोन्ट लाइक वाचिङ भिडियो एसेजहरू के, म चाहिँ पढ्छु नै. किन भन्दाखेरि त्यसको छुट्टै छ फेरि. अब आई थिङ्क केही कुराको रिभ्यू या इफ आई हेभ टु बाई समथिङ लाइक आम मोस्टली अन रेडिट ओर समथिङ लाइक द्याट. रेडिट बिकज अब इट्स रिभ्युज टेक्स्टमा, बट देन अलि इन्डिपेन्डेन्ट भएर गयो नि त फ्रम द युजर्स एन्ड स्टफ लाइक द्याट. एन्ड पिपल लाइक अस टकिङ अबाउट इट कि वी लाइक रिडिङ होइन, पडकास्ट भिडियोजमा छौँ हामी. सो त्यो कन्टेक्समा चाहिँ तिम्रो क्वेसनको एन्सर चाहिँ डेफिनेटली अ लट अफ पिपल आर वाचिङ भिडियोज. तर भिडियोज बनाऊ एज अ ब्रान्ड, इफ यु आर मेकिङ भिडियोज, अडियोलाई स्पोटिफाईमा हालिदियो, त्यसलाई ब्लग बनाएर वेबसाइटमा हालिदियो, त्यसलाई डिजाइन गरेर लिङ्कडिनमा हालिदियो, अनि मेबी त्यसलाई इन्फोग्राफिक बनाएर पिनिन्ट्रेस्टमा हालिदियो. बिकज दे आर डिफ्रेन्ट प्लेटफर्म्स होइन. अनि यति ट्राफिक नै गेन गर्ने भने त रेस्पेक्ट डिफ्रेन्ट प्लेटफर्म हो. तर इट्स डेफिनेटली भिडियोज, अनि अडियोज इज द फ्युचर फेरि अर्को कन्टेक्स्ट. व्हाट अबाउट इन टर्म्स अफ प्लेटफर्म? भिडियोमै अब मल्टिपल प्लेटफर्महरू छ. आई मिन लाइक इफ यु लुक एट टिकटक, आई मिन टिकटकमा यु माइट बी गेटिङ म्यासिभ अमाउन्ट अफ भ्युजहरू. डु यु थिङ्क लाइक साइकोलोजिकली इट स्टेज विथ यु? किनभने पर्सनले चाहिँ टिकटकमा एकचोटि पुगेपछि उसले हन्ड्रेड्स अफ भिडियोज एकचोटिमै हेर्छ नि त. सो त्यो इम्प्रेसन बस्छ, अल द भ्युजहरू बेसी आए पनि टिकटकको केसमा. ब्रान्डको पर्सपेक्टिभबाट या फर अब्जेक्टिभ के हो? इट्स टु सेल. सो एउटा ब्रान्डले कुन प्लेटफर्ममा बेसी इन्भेस्ट गर्ने त? स्पेसली वान टकिङ सेयिङ कि लाइक अहिलेको म्यासिभ अमाउन्ट अफ इन्भेस्टमेन्ट भनेको भिडियो फर्मेटमा जानुपर्छ भनेपछि. मेरो चाहिँ यदि अब हेरेरी हुन्छ होला. जस्तै फर इक्जाम्पल यदि एकदमै एक्सपेन्सिभ एकदम बिग अलिकति प्रिमियम ब्रान्ड छ भने आई वुड सजेस्ट टु गो इन्टु अडियो होइन. अडियो जस्तै फर इक्जाम्पलले चाहिँ अडियो कन्जम्सन चाहिँ मोस्टली तिम्रो बाहिर चाहिँ भेहिकल्सहरूमा हुन्छ होइन. सो अडियो इन वाट सेन्स लाइक पडकास्ट होइन. अर्को चाहिँ भिडियो. मलाई चाहिँ अब सबै प्लेटफर्मको बाउ चाहिँ युट्युब जस्तो लाग्छ होइन. सो युट्युब इज डेफिनेटली हो. तर मलाई चाहिँ यो सर्ट फर्म र लङ फर्म, अघि मैले भन्थेँ नि होइन, द इन्टरनेट इज गेटिङ डिभाइडेड इन्टु टु फर्म्स, लङ फर्म एन्ड सर्ट फर्म्स. एन्ड इफ यु क्यान फाइन्ड अ हुक बिट्विन टु, दे यु गो के. सो मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ एज अ ब्रान्ड यु क्यान नट अफोर्ड
टु बी जस्ट अन वान प्लेटफर्म, यु हेभ टु बी अन ओम्नी प्रेजेन्ट हुनु पऱ्यो, सबै प्लेटफर्ममा हुनु पऱ्यो, एल्स यु विल बी लुजिङ गेम टु समबडी हु इज अभाइलेबल अन अल प्लेटफर्म. नाउ इफ यु हेभ बजेट, डेफिनेटली इन्भेस्ट अन content strategy for each individual platform. If not, create one long form content and try to repurpose this content into every other forms. So say for example, तिमीले यो पडकास्टलाई तिम्रो सुशान्त पडकास्टको टिकटक छ हैन, भोलि गएर यो कन्भर्सेसन कुड बी अ ब्लग जहाँ चाहिँ सुशान्तको वेबसाइटमा सुशान्तले अहिलेसम्म गरेको सबै पडकास्टको एसेन्सहरू, केस स्टडिजहरू, थेसिसहरू चाहिँ तिमीले उसमा राख्न सक्छौ, टेक्स्ट फर्ममा. अनि यो कन्टेन्टहरू कुड बी सुशान्त प्रधानको लिङ्कडिन पेजहरूमा चाहिँ पिडिएफमा जान सक्यो, सुशान्त प्रधानको पिन इन्ट्रेस्टमा चाहिँ इन्फोग्राफिकमा जान सक्यो. अब यो कन्भर्सेसन तिमीले कुनै एउटा खतरा ग्राफिक डिजाइनरलाई दियो भने त दे विल टर्न दिस इन्टु सम फर्म अफ ग्राफिकल कन्टेन्ट नि त. सो त्यो कन्टेक्स्टमा चाहिँ हरेक फर्म अफ कन्टेन्टको फाइदा छ होइन. अब एज अ ब्रान्ड यदि इफ यु आर सेलिङ समथिङ क्विक फ्यासनहरू छ भने चाहिँ डेफिनेटली सर्ट फर्म कन्टेन्ट इज द बेस्ट. एज अ ब्रान्ड इफ यु आर सेलिङ समथिङ प्रिमियम भन्छ लङ फर्म कन्टेन्ट, प्रोभाइडेड द्याट युज सर्ट फर्म कन्टेन्ट एज अ हुक. जस्तै फर इक्जाम्पल तिमीले टिकटकलाई त हुकको रूपमा युज गरेर छौ नि त. एक्ज्याक्टली व्हाट आई वाज अबाउट टु से. द वे आई सी इट इज टिकटक भनेको चाहिँ इट्स मोर अफ अ फर्स्ट टाइम इन्ट्रोडक्सन अनि प्लस इट्स अ फनल, अनि त्यहाँबाट चाहिँ लाइक यु ब्रिङ पिपल टु अदर प्लेटफर्महरू. तर आई डोन्ट नो है, युट्युब चाहिँ युट्युबै हो जस्तो लाग्छ. युट्युब चाहिँ युट्युब नै हो. युट्युब आई फिल लाइक त्यसले चाहिँ तिमीलाई एउटा त्यो आइएसओ यो दिन्छ कि, आइएसओ 9000 दिन्छ कि, अनि यसो दिस इज लजिट भनेर. लङ फर्म नै हो यार ब्रो. मलाई पनि जस्तै फर इक्जाम्पल सर्ट फर्म कन्टेन्ट आई डु इट बिकज द्याट्स वाट मोस्ट अफ आवर कन्ज्युमर्स कन्ज्युम. तर इफ यु आस्क मी पर्सनली, आई थिङ्क इट वुड बी लङ फर्म कन्टेन्ट नै हो मलाई चाहिँ. मलाई मनपर्ने, मलाई बनाउन मन लाग्ने होइन, मुभिजहरू. अब आई एस्पायर टु बी अ फिल्म मेकर होइन, सो त्यो कन्टेक्स्टमा चाहिँ इट्स लङ फर्म कन्टेन्ट. डु यु थिङ्क लाइक